आदरणीय दर्शकवृन्द, अस्तित्वको खोज अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सागर। आज मसँग कुराकानीको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका जिल्ला सभा झापाका सदस्य राम विक हुनुहुन्छ। आज म उहाँसँग मङ्गोल नेसनल अर्गनाइजेसनको केही साङ्गठनिक विषयहरूमा केन्द्रित रहेर र अन्य केही सघन र गहन विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। जय मङ्गोल। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला सभा झापाको सदस्य हुनुहुन्छ। सङ्गठनको गतिविधिहरू के कसरी अगाडि बढिरहेछ? अहिले अब वास्तवमा भन्नुपर्दा त सङ्गठनको गतिविधिहरू अब हाम्रो मङ्गल दर्शनहरू त हाम्रो एउटै गतिमा हाम्रो जाने गर्छ, जहाँ चाहिँ हाम्रो तमाम 80% हिन्दू मूलवासी मङ्गोलहरू जुन चाहिँ एउटा दासत्व स्वीकारेर जुन चाहिँ साम्राज्यवादी शासक वर्गबाट चाहिँ होइन वर्णभित्तिको नीतिबाट चाहिँ हामी 500 वर्षदेखिको चाहिँ दबिएर होइन 500 वर्ष अगाडिदेखि दबिएर चाहिँ श्रेय खण्डमा चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ आफ्नो हक अधिकार अस्तित्व सम्पूर्ण गुमाएको खण्डमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ सङ्गठन चाहिँ यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक हित र अधिकार अस्तित्वको निमित्तको लागि चाहिँ स्वीकार गर्नको निमित्तको लागि चाहिँ हाम्रो वडा, टोल, नगर, जिल्ला होइन प्रदेश केन्द्र तमाम नेपालका तमाम जिल्लाभरि नै मङ्गोल राष्ट्रवाद एउटा जुन ठुलो एउटा सिद्धान्त छ, त्यो मङ्गोल राष्ट्रवादबाट चाहिँ प्रशिक्षण हुँदै सङ्गठनमा आबद्ध हुँदै हुनुपर्छ। अब दास्यित्व जिन्दगी जिएर होइन, अब दास्यित्वबाट चाहिँ मुक्ति भएर चाहिँ तमाम मानव भएर चाहिँ बाँच्नुपर्छ भन्ने एउटा दर्शन दिँदै प्रशिक्षण गरेर चाहिँ हामी यसरी नै अगाडि बढिरहेका छौँ। तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा चाहिँ के कसरी आबद्ध हुनुभयो? म मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा चाहिँ यो अलिकति दुःखद पीडादायक नै छ होइन। कृपया। हजुर। हिजोको दिनमा अब जुन एउटा वर्णवेदी जुन कुराहरू थियो होइन, सुरुमा त अब जब डाक्टर गोपाल गुरुङको जुन एउटा महान दर्शन सुन्नु नपाएको खण्डमा चाहिँ जुन चाहिँ म चाहिँ एउटा जुन अलि बाहुनको जुन एउटा वर्णभेदी जुन नीति एउटा जुन वर्ण छ होइन, त्यसमा पनि अब म चाहिँ एउटा शूद्र होइन अछुतमा चाहिँ अब केन्द्रित थिएँ। अब त्यसमा चाहिँ अब मलाई सानैदेखिकै लाग्थ्यो कि हामी मानिसमा यो छुवाछुत वर्णभेदी चाहिँ होइन किन हुन्छ त, के मान्छे एउटै होइन भन्ने मलाई सानैदेखिकै नै त्यो लाग्ने गर्थ्यो र ममा पनि अब त्यही प्रश्नहरूको जिज्ञासाहरू आउँथ्यो होइन। तर हामी एउटा वर्णभेदी एउटा जुन 4 जात एउटा 36 वर्णको जुन यसमा नीतिमा चाहिँ हामी रहेको रहेछौँ, त्यो अब त्यतिखेर थाहा भएन होइन। अनि त्यसलाई नै अब स्वीकार्दै र एउटा मान्छे जस्तो भएर चाहिँ एउटा बाँच्नुको लागि चाहिँ एउटा म भित्रभित्र नै एउटा मुक्ति खोजिरहेको थिएँ होइन। त्यही क्रममा आफ्नो जीवनहरू बितिरहेको थियो होइन। त्यही क्रममा एउटा आफ्नो जीवनहरू बितिरहेको थियो र मेरो घरकै अगाडि नजिकमा चाहिँ साँझपख होइन म बाहिर निस्किएको, यसो गर्मीको समय होइन, हावापानी यसो खानु पऱ्यो, शीतल लिनु पऱ्यो, एउटा बाटो अगाडि एउटा रुखको छायामा चाहिँ म बसिरहेको अवस्थामा चाहिँ हाम्रो आदरणीय भास्कर चामलिङज्यू होइन, उहाँ चाहिँ
अब मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ सङ्गठनमा चाहिँ अगाडिदेखि नै आबद्ध हुनुभएको रहेछ होइन, पछाडि मलाई थाहा भयो। तर त्यति बेला चाहिँ उहाँ चाहिँ अब काहीँ झापाकै होइन प्रचार होइन टोल गठन गर्ने सङ्गठन विस्तार गर्ने क्रममा नै उहाँ काहीँबाट चाहिँ आउने क्रममा चाहिँ मसित भेट भएर चाहिँ अनि उहाँले चाहिँ मलाई सुरुमा चाहिँ भन्नुभयो भान्जा जय मङ्गल भने। अनि मैले पनि त्यतिखेर जय मङ्गलको त मलाई किनै थाहा थिएन। अब जे भए पनि मामाले भन्नुभयो, अब मैले पनि जसो उहाँले भन्नुभयो त्यही अनुसारले मैले व्यक्तित्व दिएँ। अनि साझा पनि भइसकेको थियो। अनि हतारमा पनि अनि भानिस एकछिन यता आउनुहोस् भनेर ब्यागबाट चाहिँ हाम्रो मङ्गल भिजन पत्रिका चाहिँ होइन यो लिनुहोस्, यसलाई राम्रोसँगले अध्ययन गर्नुहोस् है त भनेर त्यति मात्रै भनेर उहाँ बिदा लिएर उहाँ जानुभयो। अरू केही पनि भन्नु भएन, त्यति मात्रै दिनुभयो अनि उहाँ जानुभयो। अनि अब मलाई त अब भित्र अब फुलदुली भयो होइन, त्यहाँ पनि यसरी हेरेँ, हेडलाइनहरू हेरेँ, अगाडिको हेरेँ, अब त्यसलाई राखेँ, हुन्छ मामा म यसलाई अध्ययन गर्छु भनेर मैले भनेँ। अनि उहाँ गइसकेपछि पश्चात म तुरुन्तै घरमा गएर त्यो पत्रिकालाई चाहिँ मैले अध्ययन गरेँ। अध्ययन गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ अब विभिन्न ठाउँहरूमा मङ्गल विस्तार होइन भइरहेको रहेछ होइन, टोल नगर वडा जिल्ला हरेक चाहिँ गठन भइरहेको रहेछ। त्यहाँनिर सम्पूर्ण कुरोहरू चाहिँ मैले त्यो पत्रिकामा हेरेँ। अनि त्यसको फेरि केही दिनको बाद फेरि उहाँसित त्यस्तै तरिकाले नै फेरि हाम्रो भेट भयो। त्यसरी नै भेट भयो। अनि त्यस पछाडि चाहिँ उहाँले फेरि मलाई चाहिँ के दिनुभयो भन्दाखेरि चाहिँ पत्रिका लगायत हाम्रो फाउन्डर प्रेसिडेन्ट अमर डाक्टर गोपाल गुरुङले जुन लेख्नुभएको पुस्तक जुन नेपाली राजनीतिको अन्धकार सच्चाइ होइन लगायत अन्य पुस्तकहरू पनि मलाई दिनुभयो। अनि ल भान्जा यसलाई चाहिँ अब राम्रोसँगले चाहिँ अध्ययन गर्नु होला है त भनेर मलाई दिनुभयो। अनि त्यस पछाडि फेरि मैले पनि पत्रिकालाई पनि पढेँ। अनि त्यहाँबाट पुस्तकलाई चाहिँ अब मैले अध्ययन गर्नु थालेँ। पुस्तकलाई अध्ययन गर्नु थालिसकेपछि चाहिँ वास्तवमा मैले भोगेको कुराहरू जुन हुँदै गरेको कुराहरू त्यो पुस्तक पढ्दै होइन र मैले भोगेको होइन अहिले हुँदै गरेको कुराहरू मेरो आँखा अगाडि नै छर्लङ्गै प्रष्ट हुँदै जाँदै गयो। जब मैले पुस्तकलाई अझै गहिराएर अध्ययन गर्दै गएँ, महसुस गर्दै गएँ होइन, अझै मेरो आँखाकोपट्टि जुन एउटा चाहिँ खुल्दै गयो। अनि वास्तवमा चाहिँ हामी त होइन यो रहेछौँ, मङ्गल रहेछौँ। संसारमा मानिसको त अब तीनवटा वर्ण हुँदो रहेछ, त्यो त थाहा नै थिएन। अनि हामी त एउटा 436 वर्णमा हामी आधारित थियौँ। अब त्यो वर्णको बारेमा त हामीलाई त यहाँका अहिले प्रधानमन्त्रीहरू जुन चाहिँ शासन सत्ता जुन चाहिँ उनीहरूको हातमा जुन चाहिँ हिन्दू आर्य बाहुन क्षेत्रीहरूले त हामीलाई त वास्तवमा यथार्थ कुरो त पस्टाएकै रहेन रहेछ होइन। त्यो कुरो लाग्यो मलाई होइन। अनि दिन प्रतिदिन मलाई अलिकति के भन्नु भने अझै मङ्गलको कुराहरू बुझ्न मलाई जिज्ञासा जाग्दै आयो। अझै पुस्तक पढिसकेपछि अब यो मा त लेखिएको छ, बोलेका छन् होइन, गरेका छन्, तर वास्तवमा त्यही ठाउँमा पुगेर पनि त्यही ठाउँमा उनीहरूसितै सङ्गममा भएर घुलमिल भएर चाहिँ हेरौँ कि व्यवहारमा त पनि यही छ कि यही व्यवहारमा छ कि छैन होइन। अब किनकि त हामीलाई त अब 500 वर्ष अगाडिदेखि त हिन्दूवादले त हामीलाई त लादिएको छ नि त, एउटा शूद्र अछुत दलित बनाएर राखेको छ होइन। त्यही नै अब भोगेर होइन भोगिराखिएको छ। अब भोलिको दिनमा चाहिँ यो पनि अब नयाँ मिठो कुराहरू गरेर होइन चिप्लो भाषणहरू हानेर चाहिँ फेरि यही
आर्य जुन ब्राह्मण क्षेत्रीहरू जस्तै भोलिको दिनमा पनि होइन उनीहरू लगेर सिटमा लगेर चाहिँ राखेर चाहिँ होइन आफू चाहिँ यहाँबाट चाहिँ जिताउनको लागि चाहिँ शिरदेखिको पैतालासम्मको एउटा शक्ति एउटा प्रदान गरेर चाहिँ उनीहरू चाहिँ फेरि त्यही पुऱ्याएर चाहिँ उनीहरूलाई नै त्यहाँनिर ढलिमुली गरेर चाहिँ फेरि हामी पनि अब त्यो हिजोको दिनमा जुन अवस्थामा थियौँ त्यही अवस्थामा नै फेरि रहने हो कि भन्ने कुराहरू पनि मेरो भित्रमा फेरि भित्र एउटा अन्तरात्माबाट चाहिँ फेरि त्यो कुराहरू पनि आएको थियो। अनि तर जब पुस्तकहरू पढ्दै गइसकेपछि चाहिँ होइन रहेछ है अब चाहिँ यो ब्राह्मण क्षेत्रीले गरेको एउटा घिनलाग्दो एउटा राजनीतिकमा मङ्गल दर्शन जुन मङ्गल नेसन अर्गनाइजेसनको चाहिँ दर्शन चाहिँ त्यहाँनिर चाहिँ त्योसँग चाहिँ कुनै पनि सम्भव छैन। यो चाहिँ त्योसँग चाहिँ मिल्दैन रहेछ भनेर चाहिँ मलाई भित्रैदेखिको नै प्रष्ट भयो होइन। कति सालदेखि चाहिँ तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभयो? मेरो खासै धेरै त भएको छैन होइन। 2074 सालदेखिकै होइन स्थानीय चुनाव आउनुभन्दा अलिकति अगाडि 1 महिना अगाडि नै यो कुरो चाहिँ बुझियो होइन। डाक्टर गरगुन लेखिएको पुस्तक चाहिँ अध्ययन गरिँदै थियो होइन। अनि फेरि उहाँ भास्कर चामलिङ राईज्यूले नै होइन भान्जा अब यसरी पुस्तक मात्रै अध्ययन गरेर चाहिँ भित्र बसिराख्नु हुँदैन। अब यो भित्र आफूलाई दबिएको कुल्चिएको हरेक कुराहरू चाहिँ आफ्नो हक अधिकार र अस्तित्वको निमित्तको लागि 80% हिन्दू मूलवासी मङ्गोलको लागि चाहिँ अब लड्नुपर्छ, अब जुट्नुपर्छ, अब खुलेर अब मङ्गोल नेसन अर्गनाइजेसनको चाहिँ प्रचार गर्नुपर्छ, अब हिँड्नुपर्छ भनेर चाहिँ उहाँले भनेपछि चाहिँ स्थानीयको चुनावमा चाहिँ हेर्दैदेखि नै अब त्यसको गतिविधि त्यसको भने हुन्छ नि एउटा के भन्छ भने नि अब त्यो व्यवहार होइन मलाई व्यवहार पनि हेर्नु थियो नि त। म अब सङ्गठनको व्यवहारहरू कि अब होइन मिठो बोली गरेर चाहिँ अब व्यवहार पनि त्यही छेत्री बाहुनकै जस्तो पो थियो कि जस्तो अब व्यवहारता पनि हेर्नु थियो होइन के हो होइन बुझ्नु पनि अझै थियो। अनि त्यस कारणले चाहिँ अनि अब चाहिँ होइन अब चाहिँ लाग्नु नै अगाडि नै बढ्नु नै पर्ने रहेछ भन्ने कुराहरू चाहिँ मलाई लागेको थियो। स्थानीय चुनावबाट चाहिँ प्रचार प्रसारमा पनि अनि एकदम अन्तरात्मादेखिकै लागि परेन। अनि त्यसदेखिको चाहिँ मेरो सङ्गठनमा चाहिँ मेरो कदमहरू चाहिँ त्यो तरिकाले अगाडि बढ्यो। त्यो समयदेखि चाहिँ निरन्तर सङ्गठनमा हुनुहुन्छ तपाईँ आबद्ध। जस्तो अब तपाईँ एउटा दलित समुदायको प्रतिनिधित्व गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको अहिले जिल्ला सभाको सदस्यको पदमा रहेर कार्यरत हुनुहुन्छ। तपाईँहरूको समुदायको लागि त अब दलित उत्थान सङ्घहरू भन्ने छ होइन, जातीय सङ्घ संस्थाहरू छ तपाईँहरूको हक अधिकारको कुरा गर्ने, त्यो सब छोडेर मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुपर्ने कारण नै चाहिँ के? मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुको कारण के छ भन्दाखेरि चाहिँ यसैमा चाहिँ लाग्नुपर्ने चाहिँ कारण चाहिँ के देखियो भन्दाखेरि चाहिँ देखियो नि त हिजोको दिनमा पनि होइन। अब आर्यहरूले त भनेको छ नि त कामी दमाई सार्की चाहिँ होइन छेत्री बाहुन नै हुन् भनेर भनेको छ। तर खोइ त उनीहरूले व्यवहारितामा उतारेको होइन। कहिले पनि कामी दमाई सार्कीलाई त उसले गरेको बेतहरू उसले गर्ने क्रियाकलापहरू सम्पूर्ण हामीले गरिरहेका छौँ, हामीले पनि गरिरहेका छौँ होइन। एउटा जन्मेदेखिको मरिदिनसम्म होइन, नानी जन्मियो अब न्वारान गर्नु छ त्यो बाहुनलाई लिएर नै 7 दिन अथवा 11 दिन, छोरी जन्मियो भने 7 दिन, छोरा जन्मियो भने 11 दिनमा न्वारान गर्ने प्रचलन थियो। त्यो कामी दमाई सार्कीले पनि गरिरहेकै हो होइन। अनि अब बिहादानको कुरोहरू आउँछ होइन, अब मरिसकेपछिको कुराहरू आउँछ होइन। मरिसकेपछि पनि जुन चाहिँ तपाईँको त्यो यो श्राद्ध गर्ने कुराहरू आउँछ होइन, 45 अनि 45 वर्ष दिने कुराहरू आउँछ। त्यहाँ फेरि वर्ष नै पछिको कुरा एउटा श्राद्ध गर्ने कुराहरू आउँछ। त्यो सम्पूर्ण गरेर पनि
उनीहरूले कहिले पनि आफ्नो जस्तो कहिले पनि हामीलाई व्यवहार त न हिजोको दिनमा गरे न त आजको दिनमा नै गरेका छन् होइन। त कसरी चाहिँ भन्ने त अब हामीले चाहिँ हामी चाहिँ बाहुन छेत्री हामी चाहिँ एक समानको छौँ भनेर होइन। त्यो तपाईँको समग्र कुरा गर्दाखेरि तपाईँहरूमाथि चाहिँ एउटा सांस्कृतिक रूपमै पनि विभेद भएको छ भन्ने कुरा चाहिँ आयो। मैले गरेको प्रश्न चाहिँ जस्तो तपाईँहरूको हक र अधिकारको लागि आफ्नै छुट्टै जातीय सङ्घ संस्थाहरू पनि छन्, ती सङ्घ संस्था छोडेर मङ्गोल नेसनल अर्गनाइजेसनमै लाग्नुभयो होइन। के ती सङ्घ संस्थाहरूले चाहिँ तपाईँहरूको हक र अधिकारलाई चाहिँ त्यो तपाईँहरूको समस्याहरूलाई चाहिँ समाधान गर्न सक्दैनन्? अब मैले अब वास्तवमा बुझेको मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन बुझिसकेपछि चाहिँ के लाग्छ भने यो दलित भन्ने शब्द नै एउटा घृणित शब्द हो, यो गलत छ होइन। र त्यो शब्द बोकेर हिँड्नु भनेको नै आफूलाई नै चोर सम्झिनु हो होइन। अब यदि आफ्नो दलितको उत्थानको लागि हिँड्नु भने त दलित शब्द त हामीले त्यहाँ ल्याउनु भएन नि त, दलित शब्द त उठाउनु भएन नि होइन। त्यस कारणले गर्दाखेरि यो विभिन्न एउटा झुन्डहरू छन् जुन चाहिँ हामीहरूलाई चाहिँ एउटा प्रबलन देखाउने मात्रै एउटा कुखुरालाई चारो हाल्ने मात्रै यो झुन्डहरू हो होइन। यो झुन्डहरूमा चाहिँ यहाँका दबेका कुचेका होइन जुन चाहिँ आर्य वर्ग या ब्राह्मण क्षेत्रीहरूले चाहिँ जुन चाहिँ हामीलाई एउटा शूद्र अछुत दलितको शब्द जुन एउटा दिएको छ होइन, एउटा घृणित शब्द हालेको छ, त्यो समुदायहरूले चाहिँ आफ्नो यो विभिन्न झुन्डहरूबाट चाहिँ आफ्नो हक अधिकार र अस्तित्व सुनिश्चित गर्छु भन्दाखेरि कहिले पनि सफल हुँदैन, सक्दैन। जस्तो तपाईँले यहाँनिर दलित होइन हामी मङ्गोल हो भन्ने खालको कुरा गर्नुभयो, फेरि समाजमा चाहिँ यो दलित समुदायहरू तपाईँले भनेअनुसार कथित दलित समुदायहरू चाहिँ आर्य नै हुन् भन्ने पनि सुनिन्छ। फेरि यता तपाईँले मङ्गोल भनिरहनु भएको छ, यसको खास प्रमाण चाहिँ के? अब यसको प्रमाण त तपाईँले अब 2072 सालको संविधानमै पनि हामीले हेर्न सकिन्छ होइन। अब यसमा चाहिँ संविधानको 84 धारा उपधारा 2मा चाहिँ होइन अब आदिवासी जनजाति दलित भनेर चाहिँ एउटा छुट्टै नै एउटा बनाएर छुट्टै नै राखिएको छ होइन। अब त्यसमा चाहिँ अब यहाँका ब्राह्मण क्षेत्रीहरूको चाहिँ अब तपाईँको खस आर्य भनेर चाहिँ एउटा छुट्टै कोठा बनाएर छुट्टै राखिएको छ होइन। अब त्यसमा तपाईँको खस आर्यमा चाहिँ अब हेर्नु पर्दाखेरि अब त्यसमा चाहिँ को पर्छ भन्दाखेरि चाहिँ तपाईँको ब्राह्मण क्षेत्री होइन, दशलामी ठकुरी भनेर चाहिँ त्यहाँनिर उल्लेखन गरेको छ। अब यदि हामी दलित चाहिँ कामी दमे सार्की चाहिँ खस आर्य नै हो भने चाहिँ त्यहाँ चाहिँ खोइ त दलित भनेर लेखिएको, त्यो खस आर्यभित्र त्यो खस आर्यभित्रमा चाहिँ खोइ त दलित भनेर चाहिँ त्यहाँनिर लेखिएको अथवा त्यहाँनिर त्यो भित्रमा चाहिँ अटाइएन नि त, राखिएन नि त होइन। अनि त्यस कारणले पनि हामी चाहिँ होइन एउटा खस आर्य चाहिँ हामी होइनौँ, मङ्गोल नै हौँ। फेरि मङ्गोल नै हौँ। तपाईँले यो यति कुरा गर्दाखेरि यतिले त मात्रै पुग्दैन नि त, त्यो एउटा ऐतिहासिक पृष्ठभूमिको पनि आवश्यकता पर्छ नि त। हजुर एउटा राम्रो हजुरले प्रशंसा गर्नुभयो होइन। अब त्यसलाई चाहिँ हामीले हेर्नु पर्दाखेरि चाहिँ हाम्रो इतिहास नै जगजाहेर छ नि त होइन। अब हामी मङ्गोलै हौँ भनेर अब एउटा प्रमाण दिनुको लागि गर्नुको लागि चाहिँ अब हामी इतिहासलाई नै हामीले हेर्नु सकिन्छ होइन। के भयो हजुर, हिजो तपाईँको चाहिँ अब 500 वर्ष अगाडि चाहिँ होइन जुन चाहिँ इन्डियाबाट भित्रेको एउटा शासकीय वर्गहरू चाहिँ हाम्रो गोर्खा जिल्लाको घले राजालाई नै अब षड्यन्त्रपूर्वक मार्दै होइन, अनि पृथ्वीमान शाह र दब्बे शाह लगायत उहाँका साथीहरू चाहिँ होइन एकीकरण गर्नुको निमित्तको लागि नै होइन
तपाईँको मकवानपुरमा चाहिँ तपाईँको दिग्बन्धन सेनको चाहिँ अब राज्यमा होइन त्यहाँनिर पुगे अब यो एकीकरण गर्दै होइन त्यहाँनिर पुगे अब त्यहाँनिर पुगिसकेपछि चाहिँ अब तपाईँको चाहिँ घले राजा जस्तै अब षड्यन्त्रपूर्वक मार्नु त अब त्यहाँनिर लडाइँ गर्दाखेरि त सकेन होइन अब त्यो नसकिसकेपछि चाहिँ अब चाहिँ एउटा कूटनीतिक अब चाल यहाँनिर चल्नुपर्ने भयो कारणले गर्दाखेरि चाहिँ तपाईँको दिग्बन्धन सेनको बहिनीलाई नै होइन पृथ्वीनारायण शाहले चाहिँ बिहा गरेको हामीले हेर्नु पाइन्छ होइन भेट्नु पाइन्छ हामीले हाम्रो इतिहासलाई जानुभयो भने अनि त्यो भइसकेपछि चाहिँ तपाईँको त्यस पछाडि चाहिँ तपाईँको एउटा बहिनी विवाह गरिसकेपछि चाहिँ एउटा कूटनीतिक चाल त्यहाँनिर चाहिँ पृथ्वीनारायण शाह लगायतका साथीहरूले चाहिँ गरिसकेपछि चाहिँ तपाईँको षड्यन्त्रपूर्वक अब त्यहाँनिर चाहिँ अब एउटा साइनो गोता लगाएर चाहिँ होइन त्यहाँबाट चाहिँ 2-3 पटक चाहिँ तपाईँको चाहिँ हमला गरिसकेपछि चाहिँ होइन अब हाम्रो दिग्बन्धन सेनलाई चाहिँ होइन मार्नु होइन त्यो राज्य चाहिँ खोज्न चाहिँ उहाँहरू त्यो पृथ्वीनारायण शाहहरू चाहिँ सफल भए होइन सफल भइसकेपछि चाहिँ तपाईँको अनि त्यस पछाडि चाहिँ अब जुन चाहिँ त्यतिखेर चाहिँ अब एउटा तपाईँको षड्यन्त्रपूर्वक एउटा बाहिरबाट भित्रेका एउटा जुन साम्राज्यवादी जुन आर्यहरूले चाहिँ एउटा आक्रमण गर्दै होइन नेपालका तमाम मङ्गोल सम्राटहरूलाई चाहिँ अब मार्दै एकीकरण गर्दै होइन राज्य हड्ने एउटा विस्तारमै होइन अब क्रममा चाहिँ त्यतिखेर लड्ने हाम्रा दिग्बन्धन सेनको जुन चाहिँ सन्तानहरू सैनिकहरू चाहिँ होइन त्यो बेलामा लड्ने त लडी गए होइन अब आफ्नो ज्यान पनि अब आफ्नो ज्यानलाई अब माया गर्ने अब त्यतिखेर चाहिँ अब आफ्नो ज्यानको चाहिँ अब माया छ भने चाहिँ होइन अब हाम्रो गुलामी भएर चाहिँ हाम्रो सैनिक भएर चाहिँ अब बाँच्नुपर्छ बच भनेर चाहिँ अब एउटा दबाब दिइसकेपछि चाहिँ अब त्यो बेलामा चाहिँ तपाईँको अब दिग्बन्धन सेना लगायत सम्पूर्ण अब सबै अब मरिसकेपछि चाहिँ अब थोरै थिनो अब बाँचेको जुन थिए होइन अब त्यो चाहिँ अब होइन अब जुन चाहिँ अब मर्नु भनेर एउटा डराउने अब हिचकिचाउने त्यो बेलामा चाहिँ अब षड्यन्त्रपूर्वक गरेर चाहिँ उसको गुलामी बनाइसकेपछि चाहिँ अनि तपाईँको चाहिँ यो एउटा कामको आधारमा होइन कामको आधारमा एउटा जातिहरू छुट्याइयो जस्तै पृथ्वीनारायणको सैनिकहरूलाई चाहिँ अब त्यो बेलामा त एकीकरण गर्नुपर्ने होइन विभिन्न हात हतियारहरूको जरुरी पर्छ होइन त्यसमा चाहिँ अब यता हाम्रो सेनवंशी जुन चाहिँ हाम्रो सेनवंशी राजा जुन हाम्रो सन्तानहरू थिए अब त्यो त वीरशाली थिए नि त होइन वीरशालीहरू थिए होइन भगवान थिए शक्तिशाली थिए होइन अब बुद्धिमानीहरू पनि थिए बुद्धिजीवीहरू पनि थिए जुन चाहिँ हरेक चिजहरू चाहिँ आविष्कार गर्न उहाँहरू अबल थिए सक्थे होइन त्यस कारणले गर्दाखेरि चाहिँ पृथ्वीनारायणको शाहको सैनिकहरू पृथ्वीनारायणको सैनिकहरूको चाहिँ अब हात हतियार बनाउनुको लागि चाहिँ अब हात हतियार बनाउनुको लागि चाहिँ अब त्यसमा चाहिँ अब एउटा कामको आधारमा चाहिँ अब हात हतियार बनाउने अब कामी होइन अब तपाईँको अब जुत्ताहरू भयो होइन विभिन्न चिजहरू छालाको कामहरू गर्नेहरूलाई चाहिँ तपाईँको अब त चाहिँ आज छालाको काम गर्ने विभिन्न त चाहिँ अब सार्की भनेर होइन अब त्यहाँ चाहिँ एउटा लुगा पोसाकहरू होइन पृथ्वीनारायण शाहको चाहिँ त्यो बेलाको चाहिँ अब लुगा पोसाकहरू सिलाउने व्यक्तिलाई चाहिँ अब तपाईँको दमै भनेर चाहिँ त्यतिखेर चाहिँ जातित्व गरेर चाहिँ नामकरण गरियो होइन नामकरण गरेको अब इतिहास नै छ अब जगजाहेर त्यही छ होइन त्यसकारण चाहिँ कामी दमै सार्की भनेर चाहिँ अनि एउटा शूद्र अछुत एउटा दलितको चाहिँ नामकरण चाहिँ त्यहाँबाट चाहिँ सुरुवात भयो अनि सुरुवात भइसकेपछि चाहिँ अब त्यो इतिहासलाई हेरेपछि त अब हामी त मङ्गोलै होइन मङ्गोलै हौँ नि त हामी त मङ्गोलै रहेछौँ नि त हामी त इतिहास जग्दा छ अब
त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ अब मङ्गलै हौँ होइन। फेरि यो प्रमाणहरू छ। तपाईँहरूको र यो खस आर्य समुदायहरूको चाहिँ संस्कार संस्कृति पनि मिल्छ नि त अनि। अब संस्कार संस्कृति त अब सर अब होइन मालिकले जे सिकाए त्यही सिक्ने त त्यही गर्ने त हो नि होइन र। अब त्यो बेलामा हामीहरूको चाहिँ अब मकनपुरमा चाहिँ दिग्बन्धन सेनको चाहिँ राज्य खोसिसकेपछि चाहिँ उसले चाहिँ अब मेरो गुलामी बनिनुपर्छ, तिमीहरू मेरो गुलामी भनेर चाहिँ उनीहरू गुलामी बनाएर चाहिँ अब हिँडाइसकिसकेपछि चाहिँ एउटा अछुत शूद्रको एउटा छाप दिइसकेपछि चाहिँ अनि त्यस पछाडि त त्यहाँदेखिको उनीहरूले जे दिए त्यही खाए होइन, जे दिए त्यही लाए होइन, जे गरे त्यही गरेर नै हाम्रो त्यहाँदेखिको नै हाम्रो त्यो ब्राह्मण क्षेत्रीहरूको नै संस्कार होइन लादियो होइन। मालिकले अब जे अरायो त्यही गरियो होइन। तर अब अहिले वास्तवमा हेर्नु पर्दाखेरि चाहिँ होइन अब अहिले चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले आफ्नो त्यो इतिहासलाई हामीले हेरेर होइन त्यो संस्कारहरू चाहिँ एउटा होइन चाहिँ एउटा लागिएको संस्कारहरू रहेछ होइन, जुन चाहिँ अहिले मान्दै आएको संस्कारहरू एउटा जबरजस्ती होइन षड्यन्त्रपूर्वक कूटनीतिक चाल गरेर चाहिँ एउटा लादिएको संस्कारहरू रहेछ होइन। वास्तवमा यो संस्कारहरू चाहिँ हाम्रो होइन होइन, यो हाम्रो होइन। मैले तपाईँलाई ठ्याक्कै यहाँनिर रोकेँ, हाम्रो होइन यो हिन्दू संस्कारहरू भन्नुभयो तपाईँले। अरू समुदायको चाहिँ आफ्नै मौलिक संस्कार संस्कृतिहरू छन्। अनि फेरि यो संस्कार संस्कृति नमाने पछाडि त कुन संस्कार संस्कृति चाहिँ यो अहिले तपाईँले भन्दै गरेको होइन मङ्गोल अथवा मूलवासी भनौँ होइन कथित दलित बनाएको समुदायको चाहिँ संस्कार र संस्कृति चाहिँ वास्तविक रूपमा चाहिँ के थियो त हिजोको दिनमा? अब हिजोको दिनमा त त्यही अघि तपाईँलाई मैले अघि नै भनिहालेँ होइन, 22 र 24 राज्यको बेलामा होइन मैले अघि नै भने त्यतिखेर भनेको चाहिँ हाम्रो बुद्धिस्ट संस्कार थियो होइन। हामी प्राकृतिक पूजनहरू थियौँ होइन, हाम्रो वैचारिक होइन बुद्धिस्ट संस्कारहरू प्राकृतिक पूजनहरू चाहिँ हाम्रो त्यो बेलामा थियो। तपाईँहरू विगतमा चाहिँ बौद्ध मार्गी नै हामी थियौँ होइन। अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। आम दर्शकहरूलाई आजको यस कार्यक्रम हेरिराखेका आम दर्शकहरूलाई यस मिडिया मार्फत के भन्न चाहनुहुन्छ? म आजको होइन अस्तित्वको खोज अनलाइन टेलिभिजनमा होइन हेरिरहने तमाम यहाँका नेपालीहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने होइन हिजोको दिनमा हामी यो कथित बनाएका यो दलितहरू होइन जुन चाहिँ आज त्यही खस आर्यहरूको नै संस्कार होइन संस्कार भाषा लिपिहरूमा नै हामी लिएर अँगालेर हामी हिँडिरहेको छौँ होइन। उहाँहरूलाई चाहिँ म के अगाडि गर्न चाहन्छु भने होइन हामीलाई त्यो एउटा दास्ता जिन्दगी जिउन एउटा बाध्य गराएर होइन षड्यन्त्रपूर्वक गरेर चाहिँ हामीलाई त्यो लादिएको हो। वास्तवमा इतिहास मैले अगाडि नै मैले भनिसकेँ होइन। तर अब हामी यहाँ कथित बनिएका दलितहरू जुन चाहिँ यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरू जुन चाहिँ हुनुहुन्छ होइन यसमा चाहिँ तपाईँको मा चाहिँ म चाहिँ के जग जाहेर गर्न चाहन्छु भने यो 80% हिन्दू मूलवासी मङ्गोलहरूको हितको लागि होइन हक अधिकार र अस्तित्वको निमित्तको लागि लडेको एउटा वैचारिक एउटा सङ्गठन हो होइन। उहाँहरूलाई चाहिँ म अब के भन्नु चाहन्छु भने चाहिँ अब कसैको डर त्रासमा होइन कसैको लोभ होइन लोभ प्रभावमा चाहिँ नपरिकन होइन मङ्गोल राष्ट्रियवादको दर्शनलाई होइन चिरपरिचित मजाले आफूलाई चिनेर होइन अगाडि आउनुहोस् होइन अगाडि आउनुहोस्
अब चाहिँ विभिन्न पार्टीहरूमा, विभिन्न धर्महरूमा, विभिन्न जातिहरूमा चाहिँ फुटेर होइन, अब चाहिँ समग्र एउटा मङ्गोल नेसन अर्गनाइजेसन चाहिँ एउटा डाक्टर गोपाल गुरुङले एउटा बनाउनु भएको एउटा साझा एउटा सङ्गठन छ, जुन एउटा घर छ होइन। अब त्यो घरमा चाहिँ अब हिजोको दिनमा हामी चित्रे पित्रे भएर चाहिँ एउटा होइन भएर चाहिँ बसेको थियौँ। अब सम्पूर्ण चाहिँ हामी आबद्ध हुनुपर्छ भन्दै होइन, अब चाहिँ नडराउनुहोस्, निर्भीकको साथ होइन आफूलाई चिन्दै अगाडि आउनुहोस् भन्दै आह्वान गर्न म चाहन्छु। हस्, समय र संवादका लागि तपाईँलाई धन्यवाद। हस् त, जय मङ्गल। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाका सदस्य राम विक। मङ्गोल नेसनल अर्गनाइजेसनको केही साङ्गठनिक विषयहरूमा र विशेष गरेर नेपाली समाजमा विगत केही लामो समयदेखि अन्यल रहिरहेको विषयहरू, विभिन्न सघन र गहन विषयहरूको उठान गऱ्यौँ हामीले आजको यस कार्यक्रममा। तपाईँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्छ हामीलाई कमेन्टमा अवश्य बताउन सक्नुहुनेछ। विभिन्न सत्य, तथ्य र खोजमूलक विषयहरूको उठान गर्ने माध्यम अस्तित्वको खोज अनलाइनलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकन पनि दबाइदिनु हुन यहाँहरू माझमा अनुरोध गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहुन आग्रह गर्दछु। धन्यवाद।